नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईलाई भेट गरेका छन् नगर प्रमुख विष्ट र मन्त्री राईबीच मन्त्रालय महत्वपूर्ण भेटघाट तथा छलफल भएको विष्टको सचिवालयले जनाएको छ उपमहानगरपालिकाको अनुरोध आग्रह र समन्वयमा विभिन्न योजना शीघ्र कार्यान्वयन गर्नेमा मन्त्री राईले प्रतिबद्धता जनाएको नगर प्रमुख विष्टले बताएका छन् विष्टका अनुसार जमुनाहादेखि मानिकापुरसम्म अस्फाल्ट कालोपत्रे निर्माण दमुनाहादेखि साझाचोकसम्म स्टेट लाइट तथा ट्राफिक लाइट जडान महत्वपूर्ण चोकमा आकाशे पुल निर्माण विभिन्न ओड़ामा पन्ध्र किलोमिटर सड़क तथा नाला निर्माण अन्य सड़क सुधार तथा स्तर उन्नति लगायत विषयमा मन्त्री राहीले प्रतिबद्धता जनाउनु भएको बताइएको छ